2017 भित्र तपाईँको प्लानिङ के थियो, तपाईँको चाहना के थियो, तपाईँको इच्छा के थियो, तपाईँले के गर्नुपर्ने थियो, तपाईँ चाहिँ कुन ठाउँमा घुम्न जानुपर्ने थियो र के गर्नुपर्ने थियो? अब तपाईँको चाहना र इच्छाहरू पुरा नभएको खण्डमा अब नमस्कार, यहाँहरूलाई चाहिँ म 2017 र 2018 को बारेमा अब शुभकामना साथै 18 को शुभकामनासँगै र ह्याप्पी न्यु इयर अनि 2017 चाहिँ अब बिदा गर्नुपर्ने स्थिति चाहिँ अब हाम्रो अगाडि नै आइसकेको छ। जति पनि अब हामी नेपालीहरूले मनाउनु भनेको वर्ष भनेको चाहिँ यहाँ वैशाखमा हुन्छ र यस महिनामा चाहिँ हामीलाई के को ह्याप्पी न्यु इयर भन्ने नै हुन्छ। कतिपय साथीहरूले अब मलाई पनि फेसबुकतिर, भाइबर, इमोतिर, इनबक्सतिर फोटोहरू सेयर गरिरहेको फोटोहरू पठाइदिइरहेको हुन्छन् कि अब कतिपयले अब ह्याप्पी न्यु इयर 2018 भनेर चाहिँ अब फोटोहरू हालिदिइरहेको हुन्छन् भने कतिपय साथीहरूले चाहिँ अब यस्तो फोटोहरू, कार्टुन फोटोहरू हालिदिइरहेको हुन्छन् कि त्यहाँ विदेशीको दलाली गर्छस्, अब हाम्रो ह्याप्पी न्यु इयर त वैशाख म तँलाई चाहिँ के को ह्याप्पी न्यु इयर आयो अहिलेकै पुस महिनामा भनिरहेको हुन्छ। अनि म चाहिँ के भन्न चाहन्छु भने जति पनि विदेशतिर बस्ने साथीहरूले अब पक्कै पनि अब अरूको देशमा बसेपछि त्यहाँको अब त्यहाँको नियम कानुन र त्यहाँको सिस्टम अनुसार त्यहाँको रहनसहन शैली अनुसार नै अब बस्नुपर्ने हुन्छ, त्यसरी नै चल्नुपर्ने हुन्छ। अब हामी विदेशमा बसेर हाम्रो नेपालमा दसैँ तिहार आउँछ, हामीले छुट्टी गर्न पाउँदैनौँ, हामीले चाहिँ त्यो दसैँ तिहार आयो भने राम्रोसँग मनाउन पाउँदैनौँ। र विदेशमा चाहिँ अब ड्युटी भनेपछि ड्युटी हुन्छ र नेपालमा हाम्रो शनिबार छुट्टी हुन्छ, पब्लिक हलिडे भनेको नेपालमा हाम्रो शनिबार हुन्छ। विदेशतिर कतिपय ठाउँमा अब सन्डे पनि हुन्छ र कतिपय ठाउँमा शुक्रबार हुन्छ विदेशतिर, हर कन्ट्रीमा, साथै अब हर कन्ट्रीमा। र अब यति भन्दै यसमा चाहिँ अब तपाईँहरूले अब ह्याप्पी न्यु इयर नमनाउनु भन्ने पनि छैन र मनाउनुहोस् भन्ने पनि छैन। अब जति पनि विदेशतिर बस्नुहुन्छ नेपालीहरू, मनाउनु पाउनेहरूले अब नयाँ वर्ष पनि मनाउनु होला र 2018 पनि राम्रोसँग स्वागत गर्नुहोला, मनाउनु होला, अब 17 बिदाई पनि गर्नुहोला। अब यहाँनिर के भन्न चाहन्छु भने अब यो भिडियो अब 2017 31 तारिकभन्दा पहिले 12 बजेभन्दा पहिले तपाईँले यो भिडियो हेर्नुभयो भने चाहिँ लाइक र कमेन्ट गर्नु पनि नबिर्सिनु होला। र तपाईँहरूलाई म साथसाथै के पनि जानकारी गराउन चाहन्छु भने अब 2017 तपाईँको प्लानिङ के थियो, तपाईँको चाहना के थियो, तपाईँको इच्छा के थियो, तपाईँले के गर्नुपर्ने थियो, तपाईँ चाहिँ कुन ठाउँमा घुम्न जानुपर्ने थियो र के गर्नुपर्ने थियो? अब तपाईँको चाहना र इच्छाहरू पुरा नभएको खण्डमा अब 18 पुरा गर्नुहोला र पुरा होस् भन्ने कामना पनि गर्दछु। र 2017 31 आज यो भिडियो लोड हुनुभन्दा पछाडि चाहिँ 31 एक दिन बचिरहेको छ। त्यो एक दिनभित्र चाहिँ अब अफिसियली विदेशतिर बस्ने नेपालीहरूको लागि 31 चाहिँ तपाईँले 31 एक दिनभित्र चाहिँ तपाईँले कसैलाई फोन गरेर केही भन्नु छ या त कुनै ठाउँ घुम्न जानु छ, तपाईँले 2017 केही गर्नुपर्ने छ भने डटेर लाग्नुहोस्, मेहनत गर्नुहोस्, जोरदारका साथ त्यो आफ्नो 2017 चाहना र इच्छालाई पुरा गर्नुहोस्। यो एक दिनभित्र तपाईँसँग एक दिन मात्रै छ र साथै अब पुरा नभएको खण्डमा पनि तपाईँले टेन्सन र दुःख नमान्नुहोस्, त्यसमा चाहिँ निराश हुनुपर्ने कुनै कारणै छैन। त्योलाई चाहिँ 2018 लगेर चाहिँ 2018 त्यो कामलाई चाहिँ कसरी हुन्छ पुरा गर्ने कोसिस गर्नुहोस्। अब तपाईँले केही भन्नु छ, कसैलाई केही भन्नु छ भने त्यसलाई पनि भन्नुहोस्, तपाईँले कसैको लागि केही गर्नु छ भने पनि कसैको लागि केही गरिदिनुहोस् र तपाईँले कसैको लागि, कसैले मेरो लागि केही गरिदियोस् भन्ने चाहनुहुन्छ भने पनि उसलाई केही चाहिँ केही गरिदिनुहोस् भनेर गर्नु दि उसलाई गर्नु दिनुहोस्। र कुनै ठाउँमा तपाईँ घुम्न जानु छ भने त्यो ठाउँमा पनि घुम्न जानुहोस् र साथसाथै तपाईँको 2017 चाहिँ अधुरो रहेको चाहना र इच्छाहरू 2018 पुरा होस् भन्दै 2017 बाइ बाइ गर्दै तपाईँहरूलाई चाहिँ 2000 चाहिँ ह्याप्पी न्यु इयर र 2018 वेलकम भन्दै हुन चाहन्छु। हस्त, धन्यवाद। तपाईँले अहिलेसम्म यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यहाँनिर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, यसरी सब्सक्राइब गर्नुहोस्, क्लिक गर्नुहोस्। त्यस पछाडि चाहिँ सब्सक्राइब गरिसकेपछि तपाईँले यो घन्टी जस्तो बेल आइकनलाई पनि दबाउनुहोस् है त। किन दबाउनुहोस् भनेपछि तपाईँले जुन चाहिँ अब नयाँ नयाँ यस्तै यस्तै भिडियोहरू
अपलोड भइसकेपछि चाहिँ तपाईले नोटिफिकेसन आउँछ र तपाईले त्यतिखेर नै तुरुन्तै हेर्न पाउनुहुनेछ।